भिसाको अवधि सकिएपछि पनि अवैध रूपमा नेपाल बस्दै आएका ग्यातुकी कोजीलाई अध्यागमन विभागले एक वर्षसम्म नेपाल प्रवेशमा प्रतिबन्ध लगाएपछि एन्फाले आसन्न साफ फुटबललाई लक्षित गर्दै बाल गोपाल महर्जनलाई कार्यवाहक प्रशिक्षकको जिम्मेवारी दिएको हो। अध्यागमन विभागले मुख्य प्रशिक्षक कोजीलाई नेपाल प्रवेशमा रोक लगाएपछि एन्फालाई नयाँ प्रशिक्षक नियुक्तिका लागि दबाव बढेको थियो। इन्डोनेसियामा 23 वर्ष मुनिको टोली सम्हालेका उनले अब नेपाल फर्कन पाउने छैनन्। यसअघि एन्फाले राष्ट्रिय फुटबल टिम सम्हाल्ने गरी 2072 साल फागुनमा मुख्य प्रशिक्षकमा कोजीलाई 2 वर्षका लागि नियुक्त गरेको थियो। साफ प्रतियोगिता जिताउने जिम्मेवारी सहित एन्फाले गत फागुनमा कोजीसँग सम्झौता नवीकरण गरेको थियो। साफ च्याम्पियनसिप सेप्टेम्बर 4 बङ्गलादेशमा आयोजना हुँदैछ, जसमा नेपाल, भुटान, बङ्गलादेश र पाकिस्तानसँगै समूह एमा रहेको छ। कोजीको नेतृत्वमा नेपाली सोलिडारिटी कपको उपाधि उचालेको थियो। कोजीको ठाउँमा अब कार्यवाहक मुख्य प्रशिक्षकको जिम्मेवारी सहित महर्जनले अब बङ्गलादेशमा हुने साफ फुटबलमा नेपाली टिमको नेतृत्व गर्नेछन्। यसअघि महर्जन राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकका रूपमा काम गर्दै आएका थिए। सातोबाटो स्थित केन्द्रीय कार्यालयमा बसेको एन्फाको आपतकालीन बैठकले महर्जनलाई नियुक्ति गर्ने निर्णय गरेको हो। माउन्टेन समाचारका लागि प्रसन्न ढुङ्गाना, काठमाडौँ।